नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। दार्चुलाको लास्कु खोलामा र नौगाडमा आएको बाढी र पहिरोमा परि 5 जनाको मृत्यु। लास्कु खोलामा निर्माण गरिएको मोटरेबल र झुलुङ्गे पुल बगायो, विभिन्न सडक अवरुद्ध। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप विधेयक संसदबाट पारित गर्न ढिलाइ गर्न नहुने कानून मन्त्री गोविन्द प्रसाद शर्माको भनाई। पीडितले धेरै दुःख पाएको उल्लेख। गठबन्धन एमाले विरोधी अपराधीहरूको षड्यन्त्रपूर्ण डफा भएको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। आवश्यकता अनुसार जुनसुकै शक्तिसित पनि एमाले तालमेल गर्न सक्ने उल्लेख। बेलायती राजा चार्ल्स तृतीयले पहिलो पटक गरे राष्ट्रको नाममा सम्बोधन। दिए प्यारी आमालाई श्रद्धाञ्जली, राजपरिवारमा फेरि उपाधि। विलियम बने प्रिन्स अफ वेल्स। र नेपाल टी20 लिगमा सहभागिता जनाउने 6 टोलीद्वारा मार्के खेलाडी अनुबन्ध। पहिलो चरणमा ड्राफ्टबाट 6 टोलीले ए श्रेणीका खेलाडीलाई किने 15 लाखमा। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। दार्चुलामा बाढी र पहिरोमा परि मृत्यु हुनेको संख्या 5 पुगेको छ। लास्कु खोलामा आएको बाढी र नौगाडमा आएको पहिरोमा परि 5 जनाको मृत्यु भएको हो। शुक्रबार राति आएको पहिरोका कारण नौगाड गाउँपालिकामा 3 जनाको मृत्यु भएको छ। नौगाड गाउँपालिका वडा नम्बर 1 सल्लाका 37 वर्षीय जानकी ठगुन्ना, 13 वर्षीय धनुले ठगुन्ना र वडा नम्बर 2 का मोहनराम पार्कीको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख जगत गाह मगरले जानकारी दिए। नौगाडमा पहिरोले 12 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। यस्तै लास्कु खोलामा आएको बाढीले महाकाली नगरपालिका 3, डुङ्ग्रीका मानमती कार्की र महाकाली नगरपालिका 2 का नन्दराम बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। लास्कु खोलामा आएको बाढीले मानमतीका श्रीमान धनसिंह कार्की, छोराहरू दीपक र दिनेश कार्की बेपत्ता भएको जिल्ला प्रहरी प्रमुख गाह मगरले जानकारी दिए। उनीहरूको खोजी भइरहेको छ। डुङ्गुरी पावर हाउसमाथिबाट आएको लास्कु खोलाले कार्कीको पसलमा पुरै क्षति गरेको छ। पावर हाउस बगाएको छ। निर्माणाधीन खार खलङ्गा सडकमा प्रयोग भएको जेसिपी बगाएको छ। महाकाली नदी र लास्कु खोलामा आएको बाढीले खलङ्गा हुँदै दुहु ब्यास जोड्ने सडक अवरुद्ध बनेको छ। दार्चुला तिङ्कर सडक अन्तर्गत रिङ्गतालदेखि कलौन भिरसम्म सडक अवरुद्ध भएको छ। दुहु गाउँपालिका र महाकाली नगरपालिका जोड्ने यो सडक बगाएपछि यो क्षेत्रमा आवत जावतमा समस्या भएको छ। महाकाली तटबन्ध हुँदै निर्माण गरिएको दार्चुला तिङ्कर सडक पूर्ण रूपमा क्षति भएको छ। लास्कु खोलामा निर्माण गरिएको मोटरेबल पुल र झुलुङ्गे पुल बगाएको छ। पुल नहुँदा वारपार गर्न सकिने अवस्था छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयक हुबहु पास गरेर सत्ता पक्षले अहंकारको भाषा बोलेको आरोप लगाएका छन्। शनिबार विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै ओलीले सत्ता पक्षले नागरिकता विधेयक हुबहु पास गरेर उदण्डता देखाएको बताएका हुन्। संसदभन्दा बाहिरै निर्णय गरेर छक्का हानेर रिङ आउट गरिदिन्छौँ, सुन्दा पनि सुन्दैनौँ। राष्ट्रपतिले विचारार्थ पठाएका प्रस्तावलाई हेर्दा पनि हेर्दैनौँ भनेर पास गरेर उदण्डता देखाउने ओलीले भने। उनले सरकारले अनावश्यक तनाव मात्र बढाउन खोजेको बताए। यो विधेयक फिर्ता लिएर जन्मसिद्ध नागरिकताका सन्तानले नागरिकता पाउनेछन् भनेर संशोधन ल्याउन ओलीको आग्रह छ। यस्तै ओलीले अब विधेयक प्रमाणीकरण नगरी राष्ट्रपतिले राजीनामा दिनुपर्छ भनेर सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति पनि आपत्ति जनाएका छन्। ओलीले प्रचण्डको आदेशमा राष्ट्रपतिले राजीनामा दिनुपर्ने हो भन्दै प्रश्न गरेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन 2071 संशोधन गर्न बनेको विधेयक संसदबाट पारित गर्न ढिलाइ गर्न नहुने बताएका छन्। शनिबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री कोइरालाले पीडितले धेरै दुःख पाएको उल्लेख गर्दै तत्काल त्यसलाई संसदबाट पारित गरेर अघि बढ्न उपयुक्त हुने बताए। राजनीतिक दलहरूबीच पनि यो विधेयकमा फरक मत रहेकाले यसलाई संसद र संसदीय समितिले टुङ्गोमा पुर्याउन ढिलाइ गर्नुपर्ने कुनै कारण नरहेको उनको भनाइ थियो।
मन्त्री कोइरालाले पीडितहरूको सहमतिमा मेलमिलापमा तत्काल जाने र गम्भीर मानव अधिकार उल्लङ्घनको घटनालाई विस्तृत रूपमा छलफल गरी टुङ्गोमा पुर्याउने गरी सो विधेयकलाई संसदबाट पारित गराउन सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। गम्भीर अपराधहरूमा चाहिँ के छ भन्दाखेरि क्षमादान नदिने र त्यही गम्भीर अपराधहरूलाई प्रोसिक्युसनमा लाने, अरू मानव अधिकारको उल्लङ्घनहरूको हकमा पीडितले चाहेसम्म, पीडितको स्वीकृति भएसम्म, त्यो पनि सुसूचित उनीहरूको प्रायर कन्सेन्ट भन्छ नि, उहाँहरूको चाहिँ स्वतन्त्र सहमति हुँदासम्म चाहिँ मेलमिलापमा जान सक्ने र मेलमिलापमा जान नसकेको कुरामा के गर्ने त्यसमा छलफल गरेर उठिरहेको छ, कुराहरू आइरहेछन् होइन। त्यसैले यसलाई अनेस्ट नै गभर्मेन्ट पनि सबै दलहरू, यसमा दलहरू सबै एक ठाउँमा हुनुहुन्छ, सम्पूर्ण राजनीतिक दलहरू यसमा मैले विभाजित भएको, यसमा फरक विचार धार राखेको पाएको छैन, त्यसैले यसलाई टुङ्ग्याउनुतर्फ जाउँ। मन्त्री कोइरालाले मानवाधिकार उल्लङ्घनका घटनाका पीडितहरूलाई अहिलेसम्म परिपूरणको समेत व्यवस्था गर्न नसकेको उल्लेख गर्दै उनीहरूलाई न्याय दिलाउने काममा सम्बद्ध सबै पक्षले प्रतिबद्ध भएर काम गर्ने बताएका छन्। नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रतिनिधि सभा निर्वाचनमा साबिकै निर्वाचन क्षेत्र डडेलधुराबाट उठ्ने निश्चित छ। उनी डडेलधुराबाटै 2048, 2051, 2056, 2067, 2070 र 2074 निर्वाचित भएका थिए। 2064 कञ्चनपुर 4 र 2070 कैलाली 6 पनि निर्वाचित भएका थिए। 2064 निर्वाचनपछि मात्रै देउवाले सत्ताको स्वाद लिन पाएनन्, नत्र बाँकी सबै चुनावपछि उनी मन्त्री वा प्रधानमन्त्रीको रूपमा सत्ताको अंश भएका छन्। 5 प्रधानमन्त्री भइसकेका देउवाले सार्वजनिक रूपमै आफूलाई ज्योतिषीले 7 प्रधानमन्त्री बन्छ भनेको खुलासा गरेका थिए। आगामी निर्वाचनपछि पनि उनी प्रधानमन्त्री बन्ने तयारीमा रहेको प्रष्टै छ। प्रतिनिधि सभातर्फ डडेलधुरामा एकमात्र निर्वाचन क्षेत्र छ। वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा डडेलधुराका 7 पालिका अन्तर्गतका वडाहरूमा अध्यक्षका उम्मेद्वारले पाएको एकीकृत मतमा कङ्ग्रेस अगाडि छ। कङ्ग्रेसले 21,735, माओवादी केन्द्रले 12,878, एमाले 10,449, एकीकृत समाजवादीले 5,041 र कङ्ग्रेस बिपीले 3,603 तथा अन्य पार्टी र स्वतन्त्र उम्मेद्वारले 2,548 मत पाएका छन्। स्थानीय तहको मतलाई आधार मानियो भने कङ्ग्रेस उम्मेद्वारको रूपमा देउवालाई जित निकाल्न कठिन छैन। उनलाई उनकै दल काङ्ग्रेसकै मत पनि पर्याप्त हुने देखिन्छ। त्यसमा पनि सत्ता गठबन्धनका अन्य दलहरूले पनि सहयोग गर्दा उनी थप बलिया हुनेछन्। तथ्याङ्कमा देउवा जति बलिया छन् राजनीतिक पुँजी भने त्यति नै धुमिल हुँदै गएको देखिन्छ। पार्टीभित्रकै असन्तुष्टिले देउवाको साथ छोडेर गएकाहरूको समूह डडेलधुरामा काङ्ग्रेस बिपीको नाममा बलियो बन्दै गएको छ। त्यसको केही सङ्केत स्थानीय तहको निर्वाचनमा पनि देखिसकेको छ। पार्टी केन्द्रमा पनि उनका नीतिप्रति विमति चर्को छ। पार्टी केन्द्रदेखि डडेलधुरासम्मको असन्तुष्टिलाई जति सहज तरिकाले सम्बोधन गर्छन् उनको 7 संसद यात्रा उति नै सहज हुनेछ। ऊर्जा मन्त्री पम्फा भुसालले नेपालले बङ्गलादेशमा विद्युत निर्यातका लागि तयारी गरिरहेको बताएकी छिन्। शनिबार चितवनमा पत्रकारहरूसँग कुरा गर्दै उनले यसै वर्ष बङ्गलादेशलाई विद्युत निर्यात गरिने बताइन्। हाल नेपालले भारतमा बिजुली बिक्री गर्दै आएको छ। हामीले अहिलेसम्म भारतमा मात्रै विद्युत निर्यात गरेका छौँ, अब बङ्गलादेश पनि निर्यात हुँदैछ। मन्त्री भुसालले भनिन्, जलविद्युत उत्पादनमा साझेदारी गर्न सहमति भएको छ। यसै वर्षदेखि 50 MW विद्युत बङ्गलादेश जान्छ। ऊर्जालाई उत्पादनको माध्यम बनाउन लागिएको र गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क जस्तै रहेको जानकारी दिँदै उनले घरायसी प्रायोजनका लागि मूल्य घटाइएको छ भने कृषि र सिँचाइमा 75% महसुल घटाइएको जानकारी दिइन्। फरक प्रसङ्गमा मन्त्री भुसालले गठबन्धनको सिटको विषय शनिबार बेलुकासम्म टुङ्गो लगाइने बताइन्। शुक्रबार टुङ्गिने भनेको गठबन्धनको सिट बाँडफाँड प्राविधिक हिसाबले समस्या भएको उल्लेख गर्दै उनले भनिन्, गठबन्धनका नेताहरू बाहिर भएका कारण शुक्रबार हुन सकेन, आज साँझ टुङ्गिन्छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सत्ता गठबन्धनसँग कुनै सिद्धान्त, विचार, दृष्टिकोण, कार्यक्रम र गन्तव्य नभएको भन्दै यसलाई एमाले विरोधी अपराधीहरूको षड्यन्त्रपूर्ण डफा भएको आरोप लगाएका छन्। शनिबार एमालेको मोरङ काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले भने, एमालेको विरोधमा केन्द्रित भएर निर्माण भएको गठबन्धन हो। त्यसको दृष्टिकोण के हो, सिद्धान्त के हो, कार्यक्रम के हो, गन्तव्य के हो, केही छैन। त्यसको एउटै चिज हो, एमालेलाई सिद्धाउनु। एमालेलाई सिद्धाउनु त्यसको मुख्य उद्देश्य हो। पोखरेलले एमालेका नेताहरूले एमालेको नेतृत्वमार्को गठबन्धन हुन्छ कि हुँदैन भनेर सोध्ने गरेको भन्दै उनले स्थानीय आवश्यकता अनुसार जुनसुकै सम्भव भएको शक्तिसित पनि तालमेल हुन सक्ने बताए। पोखरेलले चुनावमा एमाले बहुमत ल्याउने दावी पनि गरेका छन्।
हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती राजा चार्ल्स तृतीयले राष्ट्रको नाममा सम्बोधन गरेका छन्। आफ्नी आमा महारानी एलिजाबेथ द्वितीयको निधनपछि राजा बनेका चार्ल्सले पहिलो पटक राष्ट्रको नाममा सम्बोधन गरेका हुन्। बेलायती इतिहासमा सबैभन्दा लामो समय शासन गरेकी महारानी एलिजाबेथ द्वितीयको बिहिबार 96 वर्षको उमेरमा निधन भएको थियो। सन् 1952 राज्यारोहण गरेकी एलिजाबेथले 7 दशक शासन गरेकी थिइन्। म आज तपाईँहरूसँग गहिरो दुःखको भावनाका साथ कुरा गर्छु भन्दै सम्बोधन सुरु गरेका उनले आफ्नी प्यारी आमालाई श्रद्धाञ्जली अर्पण गर्दै अन्त्य गरे। मेरो प्यारो स्वर्गीय बाबासँग मिल्न आफ्नो अन्तिम महान यात्रा सुरु गरेकी मेरी प्यारी आमालाई धन्यवाद उनले भने। उनले आफ्नो परिवार र राष्ट्रहरूको परिवारप्रति दिएको माया समर्पण र लगनशीलताका साथ गरेको सेवाको लागि आमाप्रति कृतज्ञता व्यक्त गरे। यस्तै राजकुमार विलियम र उनकी श्रीमती क्याथरिन केट प्रिन्स एन्ड प्रिन्सेस अफ वेल्स घोषित भएका छन्। राजा चार्ल्स तृतीयले उनीहरूलाई सो उपाधि प्रदान गरेका हुन्। यसअघि चार्ल्स र उनकी पत्नीले सो उपाधि लिँदै आएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालको आधिकारिक फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगमा सहभागिता जनाउने 6 टोलीले मार्की खेलाडी अनुबन्ध गरेको छ। नेपाल क्रिकेट सङ्घले खेलाडी ड्राफ्टबाट शनिबार 6 टोलीले पहिलो चरणमा मार्की खेलाडी अनुबन्ध गरेको जनाएको हो। पहिलो संस्करणको प्रतियोगितामा काठमाडौँ कान्तिपुर, लुम्बिनी अल स्टार्स, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स पोखरा एभेन्जर्स र फार वेस्ट युनाइटेडले प्रतिस्पर्धा गर्नेछन्। काठमाडौँ कान्तिपुरले मार्की खेलाडीमा ज्ञानेन्द्र मल्ल, लुम्बिनीले दिपेन्द्र सिंह अहिरे र विराटनगरले मार्की खेलाडीमा रोहित पौडेललाई अनुबन्ध गरेको छ। यस्तै जनकपुरले सोमपाल कामी, पोखराले आसिफ शेख र फार वेस्टले करण केसीलाई मार्की खेलाडी चयन गरेको छ। ड्राफ्टबाट 6 टोलीले यस श्रेणीका खेलाडीलाई 15 लाखमा मार्की खेलाडीको रूपमा अनुबन्ध गरेको हो। यस्तै पोखराले यस श्रेणीका खेलाडी शरद भेस्वाकरलाई अनुबन्ध गरेको छ। पहिलो संस्करणको नेपाल टी20 लिग असोज 8 देखि कार्तिक 5 गतेसम्म आयोजना हुनेछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। दार्चुलाको लास्कु खोलामा र नौगाडमा आएको बाढी र पहिरोमा परि 5 जनाको मृत्यु। लास्कु खोलामा निर्माण गरिएको मोटरेबल र झुलुङ्गे पुल बगायो, विभिन्न सडक अवरुद्ध। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप विधेयक संसदबाट पारित गर्न ढिलाइ गर्न नहुने कानून मन्त्री गोविन्द प्रसाद शर्माको भनाई। पीडितले धेरै दुःख पाएको उल्लेख। गठबन्धन एमाले विरोधी अपराधीहरूको षड्यन्त्रपूर्ण डफा भएको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। आवश्यकता अनुसार जुनसुकै शक्तिसित पनि एमाले तालमेल गर्न सक्ने उल्लेख। बेलायती राजा चार्ल्स तृतीयले पहिलो पटक गरी राष्ट्रको नाममा सम्बोधन दिए। प्यारी आमालाई श्रद्धाञ्जली, राजपरिवारमा फेरि उपाधि। विलियम बने प्रिन्स अफ वेल्स। र नेपाल टी20 लिगमा सहभागिता जनाउने 6 टोलीद्वारा मार्की खेलाडी अनुबन्ध। पहिलो चरणमा ड्राफ्टबाट 6 टोलीले ए श्रेणीका खेलाडीलाई किने 15 लाखमा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।